बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसको संक्रमणबाट थप 10 जनाको मृत्यु। उपत्यकामा 809 सहित एकै दिन 1500 बढी संक्रमित। खाडी मुलुकमा जाने कामदारहरूको अवस्था पारदर्शी बनाउनु पर्ने सांसदहरूको भनाई। वस्तुको प्रत्यक्ष बिक्रीमाथि निगरानी बढाउन माग। कोरोना महामारीमा पनि बैतडीको पाटन नगरपालिकामा आर्थिक अनियमितता, करिब 53 लाख इनामिना। कोरोना रोकथामका लागि लगाइएका प्रतिबन्ध फुकुवा गर्न माग गर्दै बेलायतमा प्रदर्शन। प्रहरी र प्रदर्शनकारी बीच झडप। र खेलाडी वर्गीकरणमा खेलाडीहरूको असन्तुष्टि, पुनर्विचार गर्न सकिने क्यानको भनाई। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक महिला र 9 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा एक महिला सहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँमा 50 वर्षीय महिला, 61 वर्षीय पुरुष र 62 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै ललितपुरमा 42 र 77 वर्षीय पुरुषको मृत्यु भएको छ। यसै गरी बारामा 40 वर्षीय, रूपन्देहीमा 72 वर्षीय, बर्दियामा 63 र 50 वर्षीय पुरुषको मृत्यु भएको छ। अछाममा 34 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। आज थप 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,123 जनाको PCR परीक्षण गरिएकोमा 424 महिला र 1049 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 633, ललितपुरमा 104 र भक्तपुरमा 72 जनामा संक्रमण देखिएको छ। कुल संक्रमितको संख्या 73,394 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितहरूको सङ्ख्या 1573 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6281 छ। प्रदेशअनुसार प्रदेश 1 मा 667, प्रदेश 2 मा 260, बागमती प्रदेशमा 538। आज 885 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 53,898 पुगेको छ। देशभर अस्पतालका आइसोलेसनमा 8,321 र होम आइसोलेसनमा 10,698 जना रहेका छन्। आइसियुमा 225 र भेन्टिलेटरमा 33 जना संक्रमित उपचाररत रहेका छन्। सांसदहरूले घरेलु श्रमिकका रूपमा खाडी मुलुकमा जाने कामदारहरूको अवस्था पारदर्शी बनाउँदै पासपोर्ट आफ्नो साथमा राख्ने व्यवस्था गर्न माग गरेका छन्। साथै कोरोना नियन्त्रण नभएसम्म घरेलु कामदारका रूपमा महिला श्रमिकलाई नपठाउने निर्णय गर्नुपर्ने बताएका छन्। सांसदहरूले खाडी मुलुकमा श्रमिकहरू सधैँ जोखिममा रहने गरेको बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले श्रमिकले गर्ने काम र सेवा सुविधा पारदर्शी हुनुपर्ने माग गरेका छन्। श्रमिकले आफ्नो पासपोर्ट आफैसँग राख्ने व्यवस्था गर्नुपर्ने सांसदहरूको माग छ। सांसद देवेन्द्र पौडेलले श्रमिकहरूको हरेक अवस्था पारदर्शी हुनुपर्ने बताउनुभयो। उहाँले खाडी मुलुकहरूमा काम गर्ने श्रमिकहरूको अवस्थाबारे कूटनीतिक नियोग र धेरैका परिवारलाई समेत थाहा नहुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उनीहरू कहाँ छन्, के गर्दैछन्, उनीहरूको सेवा सुविधा के हो, त्यसको चाहिँ पारदर्शिता हुनुपर्यो। सम्बन्धित देशले त्यसको पारदर्शिता प्राप्त गर्नुपर्यो र पाउने अथोरिटी चाहिँ हुनुपर्यो त्यो कुरा। सांसद प्रकाश रसाइलीले कुनै पनि देशमा आफ्ना नागरिक समस्यामा परे उद्धार र सहयोगको जिम्मेवारी त्यहीँको दूतावासले लिने भएकाले जनशक्ति बढाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। सम्बन्धित व्यक्तिसँग अथवा दूतावाससँग पासपोर्ट हुन सक्ने अवस्था भयो भने चाहिँ त्यो एउटा राम्रो कुरा हो। कोरोना संक्रमण पूर्ण रूपमा नियन्त्रणमा नआउँदासम्म घरेलु कामदारका रूपमा महिला श्रमिकलाई नपठाउने निर्णय गर्नुपर्नेमा पनि सांसदहरूको जोड छ। पैसा पनि नदिने, पासपोर्ट होल्डर कमाइ गर्छ के रह्यो भने
त्यो समस्या बढी चाहिने महिलालाई बढिरहेछ। त्यसकारण अब सरकार पनि विभिन्न रोजगारी कार्यक्रम ल्याएको हुनाले होइन अलि कृषि उत्पादनले पनि हामीले जोड्नुपर्ने अवस्था छ। महिलालाई केही वर्ष नपठाउनु कि जस्तो लागेको छ कि श्रमिकको टेलिफोन नम्बर दूतावासमा दर्ता गराउनु पर्ने र पासपोर्ट उनीहरूले आफैले राख्नुपर्ने कुरा श्रम सम्झौतामा नै उल्लेख हुनुपर्ने सांसदहरूको धारणा छ। यो टेलिफोन नम्बर दूतावासमा दर्ता गराउनु पर्ने खालको कुरालाई पनि मैले त्यसमा समावेश गरिदिउँ। अब अस्ति त्यो धरौटीको कुरा नै उठाउनु भएको थियो हाम्रो चाहिँ महामहिमजीहरूले, त्यसलाई यहाँ राख्न दिन्छ भने त्यसलाई पनि राखिदिउँ र पासपोर्टको कुरो चाहिँ नि उनीहरूले आफै राख्न पाउने खालको कुरा सम्झौता गर्दाखेरिमा राखिनुपर्छ भन्ने कुरो गरौँ। छलफलपछि समितिले सुझावहरूलाई परिमार्जन गरी सरकारलाई बुझाउने निर्णय गरेको छ। परिमार्जनका लागि लालप्रसाद सावा, नरबहादुर धामी र सुजाता परियारलाई जिम्मेवारी दिइएको छ। यसैगरी सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय गर्ने कम्पनीहरूमाथि निगरानी बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने बताएका छन्। जनता र उपभोक्तालाई ठगीको अनुभूति हुने गरी कुनै पनि व्यवसाय गर्न दिन नहुनेमा सांसदहरूको जोड छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यापार गर्ने कम्पनीहरूमाथि निगरानी बढाउनु पर्ने बताएका छन्। वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत लिने तर पिरामिड शैलीबाट नेटवर्किङ व्यवसाय गरेको गुनासो आउने गरेकाले त्यस्ता कम्पनीमाथि निगरानी गरी कारबाही गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने सांसदहरूले बताएका हुन्। समितिद्वारा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले प्रतिवेदनमा समेटिएका विषयहरूलाई पूर्ण रूपमा पालना गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिनुपर्ने बताएका छन्। इजाजत प्राप्तले पनि कानुन विपरीत काम गरेको अवस्था छ। अहिले इजाजत नपाउनेले पनि एकदम गैर कानुन ढङ्गबाट चाहिँ काम गरेको थुप्रै जो परेको भन्ने कुरा त्यहाँ आइसकेपछि उहाँले त्यो कार्यकोलाई चाहिँ पुलिस यसमा सूचना गरेर प्रहरीले सूचना गरेर कार्यक्रम बढाएको, तर अहिलेसम्म झन् 2 दिन चाहिँ हामी बनायो भन्ने कुरा उहाँले बताउनु। नेकपाकी सांसद डाक्टर बिन्दा पाण्डेले नेपाली कच्चा पदार्थ बढी प्रयोग भएका वस्तुको बिक्री हुनुपर्ने र अनलाइनबाट उजुरी दिने व्यवस्था गर्ने विषयलाई प्रतिवेदनले थप स्पष्ट पार्नुपर्ने बताउनुभयो। काम गर्न सुरु हुनुभन्दा पहिला यो पूर्वाधार सबै चाहिँ पुरा भएको छ भन्ने खालको कुरा चाहिँ समितिलाई जानकारी गराउने पनि कुरा चाहिँ गर्नु, त्यसमा थपेर रिपोर्ट जानकारी अनि त्यस पछाडि चाहिँ नि निर्देशन अनि त्यस पछाडि पास भयो भन्ने खालको लाग्छ मलाई चाहिँ। नेकपाका अर्का सांसद देवेन्द्र पौडेलले जनता र उपभोक्तालाई ठगीको अनुभूति हुने गरी कुनै पनि व्यवसाय गर्न दिन नहुनेमा जोड दिनुभयो। जनता र उपभोक्तालाई कहीँ कतै पनि चाहिँ ठगीको अनुभूति हुने कुनै पनि प्रकारको होइन र त्यसलाई चाहिँ अझ बढी चाहिँ नियमन गर्ने त्यसलाई एउटा प्रक्रिया ल्याउने गरी चाहिँ हामीले अझ कडा निर्देशन गर्नु। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह व्यापार गरेको भन्दै समितिमा उजुरी परेपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरेको हो। सरकारले नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारीलाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले डाक्टर भण्डारीलाई नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले नेपाल र इजरायल बीच हुने विभिन्न सम्झौतामा हस्ताक्षर गर्न इजरायलका लागि नेपाली राजदूत डाक्टर अञ्जना साक्यलाई अधिकार दिने निर्णय गरेको छ। मन्त्रीमण्डल पुनर्गठनका विषयमा चर्चा चले पनि आजको बैठकमा छलफल नभएको बताइएको छ। यसअघि आज बिहान नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच पनि छलफल भएको थियो। कोरोना भाइरसको जोखिमका कारण बन्द सिराहाका सामुदायिक विद्यालय आइतबारदेखि सञ्चालनमा आएका छन्। सिराहाको मिरचैया नगरपालिका, गोलबजार नगरपालिका र लक्ष्मीपुर पातारी गाउँपालिका क्षेत्रभित्रका सबै विद्यालय सञ्चालनमा आएका हुन्। स्थानीय तहका शिक्षा शाखाहरूले सुरक्षाको मापदण्ड अपनाई विद्यालय सञ्चालनका लागि सूचना जारी गरेका थिए। 6 महिना 11 गते आइतबारदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गर्यो र त्यसमा हाम्रो शर्तहरू छ। शर्तमा हाम्रो छ सबभन्दा पहिला विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि त्यो विद्यार्थीहरूलाई थर्मोगन लिएर गेटमै चेक गर्ने र कुनै किसिमको ज्वरो देखाएमा त्यो विद्यार्थीलाई घर पठाइदिने भनेर निर्णय भएको छ। र अर्को छ त्यस्तै विद्यालय प्रवेश गरिसकेपछि
साबुन पानी वा सेनिटाइजर लिएर राम्ररी हात धुने र त्यसपछि मात्रै कक्षा कोठामा जाने र मास्क प्रत्येक विद्यार्थीको मास्क अनिवार्य हुनु पर्यो र कुनै विद्यार्थीको कारणवश मास्क घरमै छोडेर आएको छ भने त्यस्तो विद्यार्थीलाई विद्यालयले नै व्यवस्था गर्न हामीले निर्णय गरेका छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यसअघि जारी गरिएको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को व्यवस्था बमोजिम नगरपालिकाले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी विद्यालय सञ्चालनमा ल्याएको जनाएको छ। बैतडीको पाटन नगरपालिकाले कोरोना संक्रमण जोखिमका बेला 53 लाख रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको भेटिएको छ। राहत वितरण, प्रचार प्रसार र खाद्य वस्तु ढुवानीमा अनियमितता गरेको भेटिएको हो। बैतडीको पाटन नगरपालिकाले कोरोना जोखिमका बेला आर्थिक अनियमितता गरेको भेटिएको छ। राहत वितरणका लागि आफूखुसी खाद्य वस्तु खरिद एवं ढुवानीका क्रममा 53,15,721 रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। लेखाशाखाबाट विभिन्न शीर्षकहरूमा चाहिँ शङ्का लागेको शीर्षकहरूमा चाहिँ हामीले हिसाब किताब माग्दै गयौँ। त्यो अध्ययनको क्रममा त्यो लेखाले दिएको चाहिँ प्रतिवेदनका विभिन्न शीर्षकहरूमा अध्ययन गर्दै जाँदा खाद्यान्न सामग्री खरिदमा चाहिँ अनियमितता भएको देख्यौँ, गाडी सञ्चालनमा अनियमितता भएको देख्यौँ र पत्रिकाको नाममा चाहिँ अनियमितता भएको देख्यौँ। प्रतिवेदन सार्वजनिक भएसँगै छानबिन समितिले कानुनी कारबाहीको प्रक्रिया समेत अगाडि बढाउने जनाएको छ। उक्त विषय अख्तियारसम्म पुर्याउने समितिले जनाएको छ। कुनै व्यक्तिलाई मनपरी कारणले आफ्नो यो व्यक्ति फलानु व्यक्ति भनेर सिधै गाडी फलानु व्यक्तिलाई दिने भनेर त्यो निर्णय गर्न मिल्दैन। त्यस्ता निर्णयहरू गरेर यहाँ चाहिने अनियमितता छ, त्यो पनि अनियमितता हो। तर हामीले यसलाई कारवाही गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ र यसको लागि अख्तियारले पनि पहल चाल्नुपर्छ। अनियमितता नगरपालिकाका कर्मचारीदेखि जनप्रतिनिधिहरूको समेत संलग्नता रहेको समितिले ठहर गरेपछि नगर प्रमुख केशव बहादुर चन्दले प्रतिवेदनको आधारमा गल्ती गर्नेलाई कारबाही गरिने बताउनुभयो। अनियमितता गर्नेहरूबाट नै क्षति रकम असुल उपर गरिने नगरपालिकाको भनाइ छ। पालिकामा कुनै कुरो आयो भने त्यो कुरो नगर प्रमुखसँग ठोकिन्छ अथवा त्यो कुरोको लागि जिम्मेवार म पनि बन्न सक्छु। कारण के त भन्दाखेरि कार्यपालिकाले गरेका कुराहरूमा चाहिँ त्यसको प्रमुखको नाताले मैले चाहिँ हेर्नुपर्ने हुन्छ र प्रशासनिक कुराहरू टोटल जिम्मेवारी हामी लेखा र प्रशासनको जिम्मेवारी हामीले चाहिँ प्रमुख प्रशासकहरूलाई नै दिएको अवस्था हुन्छ। छानबिनका क्रममा कर्मचारीहरूले समितिको काममा असहयोग समेत गरेका थिए। बैतडीबाट ललित बोहराको रिपोर्ट। रामेछापको ठोसे खानेपानी आयोजनाका लागि लुकीछिपी लगिएको निर्माण सामग्री प्रहरीले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजनाको छानबिन गरिरहेको र अख्तियारबाट जोगिने उद्देश्यले रातारात ढुवानी गरेको निर्माण सामग्री प्रहरीले नियन्त्रणमा लिएको हो। रामेछापको गोकुलगंगा गाउँपालिका 2 ठोसेमा सञ्चालित ठोसे खानेपानी आयोजनामा कामै नगरी भुक्तानी लिएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि स्थानीयले अख्तियारमा उजुरी दिएका थिए। शारदा माध्यमिक विद्यालय ठोसेका व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका स्थानीय महेशलाल प्रधानले तत्कालीन खानेपानी डिभिजन कार्यालयसँगको मिलेमतोमा काम नगरी रकम लिएको खुलासा भएको थियो। आयोजनाको इन्टेक र पाइपलाइनको काम नै नगरी 20,000 लिटरको एउटा ट्याङ्की मात्रै निर्माण गरेर आयोजना सम्पन्न भएको प्रतिवेदन बनाई प्रधानले 52 लाख रुपियाँ रकम भुक्तानी लिएको खुलासा भएको थियो। आयोजनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि कारबाहीबाट जोगिन प्रधानले रातारात निर्माण सामग्री ढुवानी गरेको स्थानीयको आरोप छ। रातारात काम गरेर कारबाहीबाट जोगिने उद्देश्यले लैजाँदै गरिएको निर्माण सामग्री ठोसे प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। यो केसमा अख्तियारमा मुद्दा परिसकेको छानबिन हुन बाँकी थियो। उहाँहरूबाट बच्नको लागि चाहिँ उहाँले रातारात चोरी काम गरेर राति सामान पठाउने, त्यो अलिकति जङ्गल बिचमा भाग भएको हुनाले त्यहाँ दिउँसो त कोही हेर्न जान सक्दैन, तर सामान पुर्याएर काम गरेर उहाँहरू बस्ने उपाय चाहिँ खोजेको हो भन्ने हामीले बुझेको छौँ। अब योजना सम्पन्न छैन, अब बजेट पास भइसकेको छ भन्ने सुन्नमा आएको छ। अब कतिपयले भन्छ यो ठाउँमा गर्न खोजेको, अब कतिपय ठाउँमा यसलाई नगर्ने हो भन्नेमा आएको छ। तर निर्माणकर्ता प्रधानले भने उक्त सामग्री खानेपानी आयोजनाका लागि नलगिएको प्रष्ट पारेका छन्। अब धेरै सामान पनि छैन, तपाईँले सामान पनि हेरिसक्नुभयो होला। मान्छेले बोकाउनु एक भारी सामान छ, त्यो सामान जुन बेला ट्र्याक्टर आउँछ त्यही बेला चाहिँ पठाउन लागि मैले ल्याएर आएको।
अन्य स्थानीयहरू भने प्रधानको प्रष्टीकरण सत्य नभएको दावी गर्छन्। पुलिसलाई इन्फर्मेसन गरेर हामीसँगै पुलिससँग गएको यहाँ उठोसी चौकीबाट होइन हल्दार साहब अजय साहबहरूसँग गएको त्यो सामान चाहिँ यो हाम्रो यहाँ खानेपानी आयोजनाको के अरे त्यो ट्याङ्कीलाई रिजर्भ ट्याङ्कीलाई यस्तो कारबारको लागि। यसअघि पनि ठोसेको विभिन्न खानेपानी आयोजनामा काम गरेका मजदुरलाई पारिश्रमिक नदिएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि प्रधानले 7 लाख रुपियाँ भुक्तानी गरेका थिए। अहिले पनि कतिपय आयोजनाका मजदुरले अझै पनि पारिश्रमिक पाएका छैनन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। 41औं विश्व पर्यटन दिवस दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशैभर विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दिवसको अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गर्नुभएको छ। सो अवसरमा मन्त्री भट्टराईले कोभिड-19 का कारण अर्थतन्त्रमा नराम्रोसँग धक्का परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने बताउनुभयो। कोरोनाका कारण देशको आम्दानीका स्रोतहरू घटेको अवस्थामा राज्यले मानिसको स्वास्थ्यलाई जोगाउन पहिलो प्राथमिकता दिएको भए पनि पर्यटन क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम ल्याइने उहाँले बताउनुभयो। राज्यको आम्दानीको स्रोतको विकास गर्नका लागि उपत्यका वरिपरिका डाँडाहरूलाई घुम्न जाने नजिकको गन्तव्यको रूपमा विकास गर्ने उहाँले बताउनुभयो। 19ले हाम्रो अर्थतन्त्रलाई नराम्ररी धक्का दिएको छ, राज्यको आम्दानी घटेको छ। यस्तो अवस्थामा राज्यको प्राथमिकता फेरि पनि मान्छेको स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्नेछ, कोभिड-19बाट जोगाउनु पर्नेछ, मानिसको जीवनलाई मानिसको सभ्यतालाई जोगाउनु पर्नेछ। त्यसो हुँदा यो वर्ष हामी कति गर्न सकौँला त्यो पनि हामी सकारात्मक ढङ्गले सोच्छौँ नै। मञ्जुश्री पार्क सँगसँगै उपत्यका वरिपरिका पहाडहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईको भनाइ छ। उहाँले अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। ग्रामीण पर्यटनको विकासमा काम गर्न सके ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक जीवनमा समेत परिवर्तन ल्याउन सकिने विश्वास मन्त्री भट्टराईको छ। कोरोना महामारीबाट शिथिल मुलुकको पर्यटन क्षेत्रलाई गतिशील बनाउने उद्देश्यले सरकार तथा निजी क्षेत्रको साझेदारीमा पर्यटन पुनरुत्थान अभियान सुरु भएको छ। सँगै पर्यटन क्षेत्रका सरोकारवाला संस्थाको समन्वय तथा सहकार्यमा देश दर्शन अभियान समेत सुरु गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको पर्यटन पुनरुत्थान कार्यदलले आन्तरिक पर्यटनलाई चलायमान बनाउने उद्देश्यले पर्यटकीय गतिविधि सार्वजनिक गरेको छ। पर्यटनका लागि हाम्रो सन्देश, घुमौँ देश चिनौँ परिवेश भन्ने मूल नाराका साथ अभियानको लोगो, सन्देशमूलक भिडियो लगायत सामग्री सार्वजनिक गरिएको हो। पर्यटन पुनरुत्थानका लागि भएको पहलको पहिलो पाइला स्वरूप देश दर्शन कार्यक्रमको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शुभारम्भ गर्नुभयो। कोभिड-19 महामारीका कारण थलिएको पर्यटनलाई गतिशील बनाई आर्थिक गतिविधि बढाउने उद्देश्यले सकारात्मक ऊर्जा प्रदान गर्न कार्यक्रम थालिएको मन्त्री भट्टराईको दाबी छ। 1.5 वर्ष 2 वर्ष हरेक देशले आफ्नो आन्तरिक पर्यटनमा जोड दिएको देखिन्छ, किनकि मान्छे अझै ढुक्कसितले समुद्र पार गइहाल्छ जस्तो लाग्दैन, ऊ अझै पनि सङ्कोचमा छ। त्यसको मतलब हाम्रो पर्यटन व्यवसायको रिभाइभ हुने मुख्य आधार के हो त भन्दा आन्तरिक पर्यटन। कार्यक्रमले पुनर्जीवनको सन्देश दिएको र करिब 6 महिना छुट्टा छुट्टै बसेर आफ्ना दुःख व्यथा सहेर अब फेरि पनि एक ठाउँमा उभिएर सामूहिक प्रयत्नका साथ सिङ्गो पर्यटन क्षेत्रलाई चलायमान बनाउन उत्साह बढाएको सरकारी धारणा छ। सरकारले देश दर्शन भनेको छ। अलिकति कोरोनाको संक्रमणको स्थिति कम हुँदै यसको ग्राफ बढाउन लागेपछि सरकारले सङ्गठित क्षेत्रलाई, आफ्ना कर्मचारीहरूलाई, संस्थान वित्तीय क्षेत्र लगायत सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपटक सङ्गठित ढङ्गले देश दर्शनको अभियानमा उतार्छ। देशको आन्तरिक पर्यटनको मुख्य आधार देश दर्शन कार्यक्रम 3 तहको सरकार र निजी क्षेत्रको साझेदारीमा अगाडि बढाइने बताइएको छ।
पाटा नेपाल च्याप्टर र स्कल नेपालको पहलमा अघि बढाइएको कार्यदलमा नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी संयोजक रहेका छन्। पर्यटन बोर्ड पर्यटन क्षेत्रका विशिष्ट व्यक्ति सल्लाहकार, मुख्य छाता संगठन संस्थागत संरक्षक रहेका छन्। कार्यदलको प्रवक्तामा पाटाका कोषाध्यक्ष खेम लकाई र कार्यदलको सचिवालय व्यवस्थापनको जिम्मा पाटाका सिइओ सुरेश सिंह बुढाललाई दिइएको छ। हरिशरण नेउपाने, काठमाडौँ। सरकारले 41औं विश्व पर्यटन दिवसको अवसर पारेर कोरोनाबाट प्रभावित पर्यटन क्षेत्र पुनरुत्थानका कार्यक्रम तथा भावी रणनीतिहरू अगाडि सारेको छ। पर्यटन क्षेत्र सुधारसँगै व्यवसायी तथा श्रमिकका नाममा घोषणा गरिएका कार्यक्रम यथाशक्य छिटो कार्यान्वयनमा ल्याउनुपर्ने सरकारवालाको माग छ। दिगो विकासका निम्ति ग्रामीण पर्यटनको नारासहित आइतबार 41औं विश्व पर्यटन दिवस मनाइएको छ। यसैबीच सरकारले कोरोनाले प्रभावित पर्यटन क्षेत्र सुधारका लागि विभिन्न कार्यक्रम तथा भावी रणनीति अघि सारेको छ। गुणस्तरीय पर्यटन प्रवर्धन गर्न, पर्यटकलाई भिसा सहजीकरण गर्ने, पर्यटकलाई आवश्यक स्वास्थ्य चेक जाँच गरेर नेपालभरि घुमफिर अनुमति दिने लगायतका कार्यक्रम अघि सारिएको हो। नेपालमा पर्यटकहरूलाई तपाईँको आगमनदेखि लिएर उहाँहरूको डिपार्चरसम्मको लागि के हिसाबबाट सहज हुन सक्छ त्यो सबै गर्नको लागि नेपाल सरकारले व्यवसायी तथा अन्य सरकारवालाहरूसँग मिलेर विभिन्न प्रोटोकलदेखि लिएर भिसाका कुराहरू, नीति नियमहरूमा परिवर्तन गर्ने अथवा सहजीकरण गर्ने कामहरू भइ नै रहेको छ र त्यो जारी रहन्छ। सरकारले पर्यटक आकर्षित गर्ने योजना अघि सारे पनि व्यवसायले भने अपेक्षित गति लिन सकेको छैन। सम्भावनाका बीच व्यवसाय र श्रमिकलाई टिकाइराख्ने वातावरण बनाउन सरकारवालाहरूको आग्रह छ। व्यवसायले सरकारले पर्यटन क्षेत्र उकास्न 50 अर्बको कोष खडा गरे पनि सो रकम सम्बन्धित स्थानमा नपुग्दा समस्या भएको गुनासो गरेका छन्। नेपाल सरकारले जुन 50 अर्बको चाहिँ पर्यटन उद्योग र व्यवसायलाई चाहिँ एउटा राहतको रूपमा जुन कोष स्थापना गर्यो, अहिलेसम्म पनि अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कमा गएको छैन। त्यो 50 अर्ब चाहिँ राष्ट्र ब्याङ्कमा ट्रान्सफर होस्। नेपाली अर्थतन्त्रको एक महत्त्वपूर्ण पाटोको रूपमा रहेको पर्यटन क्षेत्र र यस क्षेत्रमा आश्रित करिब 70 लाख मजदुरहरू विशेष गरी कोरोना महामारीका कारण समस्यामा छन्। सरकारी स्तरबाट राहत उपलब्ध गराइनुपर्ने उनीहरूको माग छ। आज विश्व पर्यटन दिवस मनाइरहँदाखेरि अब 4 महिना यो अवस्थामा नेपाल पुग्यो भन्दाखेरि नेपालमा पर्यटन क्षेत्रका श्रमिकहरू पाउन गाह्रो हुन्छ। ट्रेकिङ गाइडहरू, टुर गाइडहरू, नेचर गाइडहरू, राफ्टिङ गाइडहरू, संस्कृति गाइडहरू चाहिँ विकल्पको रोजगारीमा खोजिरहनु भएको छ उहाँहरू। भोलि नेपालमा 6 महिनापछि 5 लाख पर्यटन आयो नि, 10 लाख पर्यटन आयो नि, त्यो दक्ष जनशक्ति यदि नेपालमा भएन भने नेपालमा पर्यटन आएर कुनै अर्थ छैन। त्यो नेपाल सरकार अर्को चुनौती हुन जान्छ। महामारीबाट बचेर पर्यटनका गतिविधि बढाउन सरकारले हवाई उडान, होटल तथा रेस्टुराँ, पदयात्रा, पर्वतारोहण जस्ता पर्यटकीय क्षेत्रलाई खुला गरिसकेको र यो कार्यक्रमले पर्यटनलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ। रूपा घिमिरे, काठमाडौँ। 41औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण पर्यटकको स्वागत भने हुन सकेन। अघिल्ला वर्षहरूमा पर्यटकको स्वागत गर्न भ्याई नभ्याई हुने ठमेल यस वर्ष भने सुनसान रह्यो। हरेक वर्ष सेप्टेम्बर 27 को दिन विश्वभर पर्यटन दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय समुदायमा पर्यटनको भूमिकाका बारेमा चेतना जगाउने र यसले विश्वव्यापी रूपमा सामाजिक, सांस्कृतिक, राजनैतिक र आर्थिक मूल्य मान्यताहरूलाई कसरी प्रभाव पार्छ भनेर प्रदर्शन गर्ने उद्देश्यले सन् 1980 देखि यो दिवस मनाउँदै आएको हो। यस वर्ष पनि दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको छ। तर यो वर्ष भने कोरोना महामारीका कारण पर्यटकहरूको स्वागत विनय दिवस मनाउन बाध्य हुनु परेको छ। यसअघिको वर्षहरूमा मुलुकको विभिन्न सीमानाकामा र अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकहरूको स्वागत गर्न भ्याइ नभ्याइ हुने गरेको थियो भने पर्यटकलाई लोभ्याउने होटलहरूले विभिन्न छुटका योजना सार्वजनिक गर्ने गरेका थिए। त्यस्तै काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्रका व्यवसायीहरूले विभिन्न प्याकेज घोषणा गरी दिवसको अवसरमा छुट दिँदै आएका थिए। तर यो वर्षको पर्यटन दिवस पनि कोरोना संक्रमणको महामारीका कारण ठमेल क्षेत्र सुनसान बनेको छ। अघिल्लो वर्षहरूको पर्यटन दिवसको दिन छुट्टै माहौलसहित आन्तरिक र बाह्य पर्यटकको भिड हुने गरेकोमा यो वर्ष सुनसान बनेको छ।
कोभिड-19 को कारणले पर्यटन क्षेत्रमा पर्यटनहरू छैनन् अहिले होइन। पहिला त पर्यटन दिवसको दिन पर्यटन खचाखच हुने ठमेलमा अहिले नेपाली इन्टरनल कस्टमर भनौँ न, नेपाली कस्टमरहरू पनि पाउन गाह्रो छ होइन। हामीले चाहिँ व्यवसायको रूपमा अब एकदम राम्रोसँग मनाउने गरेको थियौँ भने यसपालि चाहिँ अब त्यो कोभिडको असरले गर्दाखेरि सबै अब पसलहरूदेखि व्यवसायहरू सबै धाराशायी अवस्थामा पनि देखिएको छ र सबै बन्दको अवस्था भएर खासै त्यसरी मनाउन सकिएको छैन। ठमेल क्षेत्रका व्यापारीहरूले मात्रै नभई मुलुकभरकै पर्यटन व्यवसायीको अवस्था उस्तै छ। पर्यटकको उपस्थिति शून्य भएसँगै व्यवसायीहरू फुर्सदिला बनेका छन्। महँगो घरभाडा, बैंकको ब्याज बढ्दै जाने, तर पर्यटनको आगमन ठप्प हुँदा कतिपय व्यवसायी पलायन हुने अवस्थामा पुगेका छन्। कोरोना भाइरसका कारण चाडबाडमा विशेष चहल पहल हुने काठमाडौँको भिरकुटी मण्डप यति बेला सुनसान जस्तै छ। जुत्तादेखि कपडा र गाडीको मेला तथा महोत्सव भइरहने यो स्थानमा दशैंको मुखमा पनि व्यापारिक चहल पहल बढ्न नसकेपछि झार उम्रिन थालेको छ। सदाझै दशैं तिहार आएसँगै चहल पहल देखिने भिरकुटी मण्डप यसपालि सुनसान छ। मेला र महोत्सवको थलो रहेको चौरमा अहिले घाँस उम्रिएको छ। यो चौरमा न मानिसको चहल पहल छ, न कुनै कार्यक्रमको आयोजना नै। बरु विगतका वर्षमा वार्षिक 10 करोड उठाउने सरकारले यस वर्ष जम्मा 6 करोड मात्रै उठाएको छ र यसले परिषदको आर्थिक अवस्थामा पनि ठूलो असर पारेको छ। विगतमा हामीले करिब 10 करोड वार्षिक उठाउँथ्यौँ, यसपालि 6 करोडमै सीमित हुनु परेको छ र यसले नितान्त समाज कल्याण परिषदको काम जुन गैर सरकारी संस्थाहरूलाई नियमन गर्ने, स्वीकृति गर्ने, यसमा पनि यसले ठूलो असर पारेको देखिन्छ। विगत 6 महिना अगाडिदेखि बन्द रहेको भिरकुटी मण्डप अहिले पनि खुल्ने अवस्थामा छैन। काठमाडौँको केन्द्रमा रहेको भिरकुटी मण्डपमा फन पार्क समेत रहेको छ। त्यस्तै विभिन्न मेला समेत लाग्ने भिरकुटी मण्डप सुनसान प्राय बनेको छ। भिरकुटी मण्डपभित्र प्रदर्शनी हल, स्टल, बाल उद्यान, खुल्ला चौर, बजार तथा रेस्टुरेन्ट छन्। आर्थिक अधिकार समाज कल्याण परिषदसँग रहेको छ। भिरकुटी मण्डपलाई अब थप व्यवस्थित बनाउन लागि परिषदले बताएको छ। यसको गुरु योजना बनाउनेतिर हामी अस्ति पनि सूचना निकालेका थियौँ र यसको पहिले गुरु योजना बनाएर अनि अगाडि बढ्ने अवस्थामा छौँ। कुनै समय निम्न तथा मध्यम आय भएका मानिसहरूका लागि दशैंको किनमेल गर्ने थलो तथा बालबालिकाका लागि उद्यान बनेको स्थान कोरोना भाइरसको त्रासका कारण अहिले बन्द छ। न यहाँ कुनै मेला भएका छन्, न कुनै व्यापार। सुनसान बनेको भिरकुटी मण्डपमा अहिले व्यापार होइन, घाँस मात्रै बढेको छ। क्यामेरामा साजन थापाका साथ कालिका शिवाकोटी, काठमाडौँ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर कालिज व्यवसायमा समेत देखिएको छ। विदेशबाट अण्डा आयात गर्ने सिजनमा लकडाउन भएपछि सिजनका बेला व्यवसायीहरू चिन्तित देखिएका छन्। नेपालमा व्यावसायिक रूपमा कालिज व्यवसाय सुरु गरेका ज्ञानेन्द्र तिमल सिन्हा हिजो आज निकै चिन्तित देखिन्छन्। लकडाउनका कारण आफ्नो उत्पादन गर्न पाएका छैनन्। 3 वर्ष पहिले उहाँले विदेशको काम त्यागेर नेपालमै कालिज व्यवसाय सुरु गर्नु भएको थियो। 1 करोड रुपैयाँको लगानीमा सुरु गरिएको व्यवसायमा कोरोना भाइरसको महामारीका कारण उहाँलाई समस्या परेको छ। विदेशबाट कालिजको अण्डा आयात गर्नुपर्ने समयमा लकडाउन भएपछि अण्डा ल्याउन नसकेको र यो सिजन कामबिन बन्नु परेको तिमल सिन्हाको दुखेसो छ। लकडाउनले गाह्रो साह्रो पार्यो, निकै गाह्रो साह्रो पार्यो। कारण के भयो भने हाम्रो जुन बेला चाहिँ उत्पादन हुनुपर्ने हो, जुन बेला हामीले चाहिँ अण्डा आयात गर्नुपर्ने, त्यो बेलामा ठ्याक्कै लकडाउन पर्यो, सबै ब्लक भयो। प्लेनहरू नआउने, अब सबै चाहिँ लकडाउन भएपछि हामीले उत्पादन गर्न सक्ने चाहेको चाहिँ फर्महरूलाई हामीले चाहिँ भने जति चाहिँ चलाहरू दिन सकिएन। त्यो चाहिँ हामीलाई गाह्रो पर्यो। लकडाउन खुले यस्तो भयो, सिजन अफ भयो। लकडाउन अलिकति खुला भयो, सिजन अफ भयो। किन यसको सिजन एउटा हुन्छ, वर्षमा एकचोटि हुन्छ। त्यो सिजन चाहिँ यसको चाहिँ अफ भयो। अब आउने सिजनको लागि हामीले तयारी गर्ने हो। अहिले तिमल सिन्हाको फर्ममा 2500 कालिज रहेका छन्। प्रति किलो कालिजको मूल्य नेपाली बजारमा 2500 रुपैयाँसम्म पर्दछ। यस व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने उहाँको दाबी छ। कालिज पालन गर्न चाहनेले तालिम लिएर व्यवसाय गर्नुपर्ने उहाँको सुझाव छ। सरकारी तौरबाट अनुदान सहयोगको आश्वासन पाए पनि कुनै सहयोग नभएको प्रति उहाँले गुनासो गर्नु भएको छ। सरकारी सहयोगको अपेक्षामा तिमल सिन्हा हुनुहुन्छ। होइन, यो मार्केट त अब खास एकदम राम्रै छ। अब हामीले
डिमान्ड अनुसार मिट गर्न सकेको छैनौँ। मार्केट राम्रो छ, एकदम राम्रो छ। अब नयाँ व्यवसाय गर्न चाहने युवा साथीहरूलाई पनि हामीले चाहिँ पहिला एक्चुअली बुझ्नुहोस्, यस सम्बन्धी अलिकति ज्ञान लिनुहोस् हैन। अब तालिम लिन सक्नुहुन्छ, यहाँ आउनुहोस्, हामीले जाने कुराहरू चाहिँ हामी हजुरहरूलाई सेयर गर्छौँ। पछिल्लो समय मुलुकभर कालिजको व्यवसाय फस्टाउँदो अवस्थामा छ, तर सरकारी सहयोग नपाउँदा व्यवसायलाई सोचे अनुरूप अगाडि बढाउन नसकेको व्यवसायीको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले 20 अर्ब रुपियाँको विकास ऋणपत्र बोल कबुल मार्फत बिक्री खुला गरेको छ। विकास ऋणपत्र 2086 नाम दिएको यो ऋणपत्र 9 वर्षे अवधिको हुनेछ। यो ऋणपत्र 2086 असोज 12 गते परिपक्व हुनेछ। ऋणपत्र सर्वसाधारण नागरिक, ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी तथा सङ्गठित संस्थाहरूले खरिद गर्न सक्नेछन्। ऋणपत्र धितो राखेर ब्याङ्क तथा फाइनान्स कम्पनीबाट कर्जा लिन दिन पनि पाइनेछ। यसको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुने र आर्जित ब्याजमा ब्याज कर लाग्ने केन्द्रीय ब्याङ्कले जनाएको छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी समूहभित्र रहेर ऋणपत्र बिक्री गर्न लागि हो। प्रतिस्पर्धी बोल कबलवालालाई निष्कासित रकमको 85% अर्थात् 17 अर्ब रुपियाँ र अप्रतिस्पर्धी बोलवालालाई निष्कासित रकमको 15% अर्थात् 3 अर्ब रुपियाँ छुट्याइएको छ। नेपाल स्टक एक्सचेन्ज मार्फत दोस्रो बजारमा पनि ऋणपत्रको कारोबार हुने बताइयो। सिप, जाँगर र उत्साह हुँदाहुँदै पनि केही वर्ष पहिले नेपालको राजनीतिक अस्थिरताका कारण विदेशिएका युवा अहिले स्वदेशमै उद्यममा लागेका छन्। विदेशमा धेरै समय गुजारेका नवलपुरका युवाको आकर्षण स्वदेशमै लगानी गर्ने रहेको छ। तर विभिन्न परिस्थितिमा समय जटिल बन्दै जाँदा भने युवाहरू पलायन हुने अवस्थामा पुगेका छन्। यो लकडाउन भएपछि यो विश्व महामारीबाट यो अटो व्यवसाय पनि अछुतो रहेन। यो व्यवसाय हाल आएर अलि धराशायी नै हुने हो कि भन्ने चिन्ताले पनि सताइरहेको छ। ब्याङ्कको किस्ता तिर्न पनि समस्या। तराई पहाड अधिकांश स्थानमा सञ्चालित अटो रिक्सा अहिले कोरोना जोखिमका कारण ठप्प प्राय बनेको छ। 6 महिनाको लकडाउनले गर्दा अटो सबै थन्क्यो। अब त्यतिखेर केही पनि त्यो मान्छे बोक्ने काम पनि केही भएन, कमाइसँग केही पनि भएन। अहिले लकडाउन खुले पनि त्यही रोगको कारणले मान्छेहरू आवत जावत खासै केही पनि छैन। त्यसले गर्दा व्यवसाय अहिलेसम्म धराशायी छ। करिब 6 महिनादेखि अटो रिक्सा घरमै थन्काएर राख्नुपर्दा बैङ्क कर्जाको किस्ताले अटो व्यवसायलाई सताएको छ। सरकारले लकडाउन हटाएर स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन अनुमति दिए पनि अटो व्यवसायी भने यात्रुको प्रतीक्षामा छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Che Party, a home for future leaders. नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको वर्गीकरण विषयमा नेपाल क्रिकेट संघ क्यानले पुनर्विचार गर्ने भएको छ। क्यानले छिटै बोर्ड बैठक राखेर खेलाडीको वर्गीकरण र वर्गीकरण विषयमा भएका कमी कमजोरीबारे छलफल गर्ने भएको हो। अघिल्लो साता गरिएको महिला र पुरुष क्रिकेटरको वर्गीकरण सम्झौतामा निकै नै त्रुटि भएको भन्दै क्यानको आलोचना भएपछि उक्त विषयमा बोर्ड बैठकले पुनः छलफल गर्ने तयारी थालेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार खेलाडीको वर्गीकरणका विषयमा बोर्ड बैठक राखेर छलफल गर्ने तयारी छ। बैठकले आवश्यक खेलाडीहरूलाई वर्गीकरणमा थप्ने लगायत निर्णय गर्नेछ। यसअघि क्यानले गरेको खेलाडीको वर्गीकरणका विषयमा पुनर्विचार गर्न भन्दै नेपाली राष्ट्रिय क्रिकेट पुरुष टोलीका कप्तान ज्ञानेन्द्र मल्ल सहितको टोलीले शुक्रबार क्यानलाई ज्ञापन पत्र बुझाएको थियो। यस्तै महिला टोली कप्तान रुबिना छेत्री सहितको टोलीले पनि गुनासो राखेको थियो। यसैबीच क्रिकेट खेलाडीहरूको संघ सिप्यानले नेपाल क्रिकेट संघले गरेको खेलाडीको वर्गीकरणमा पुनर्विचार गर्नुपर्ने देखिएकाले राष्ट्रिय खेलकुद परिषदलाई क्यान व्यवस्थापन समक्ष पहल कदमी चाल्न अनुरोध पत्र बुझाएको छ। कोरोना भाइरस महामारीको असरबाट ठप्प भएको नेपालको खेलकुद क्षेत्र लामो समयदेखि चलायमान हुन नसकिरहेको अवस्थामा गत साताबाट सरकारले निषेधाज्ञा हटाएपछि अन्य क्षेत्र जस्तै खेलकुद पनि पुरानै लयमा फर्किने आशामा धेरै छन्। यस्तैमा एकातिर कबड हल मर्मत र सम्भारको काम भइरहेको थियो भने अर्कोतिर खेलाडी आफै सरसफाइमा जुटेको दृश्य आइतबार राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हल त्रिपुरेश्वरमा देखियो। ब्याडमिन्टनका केही खेलाडी बिहानै कबड हलमा उपस्थित थिए।
प्रशिक्षण गराउन कोरियन प्रशिक्षक चोई सियोन कुक वार्म अप गरिरहेका थिए। कोरोना भाइरसका कारण कोर्ट बाहिर रहेका खेलाडीहरूमा उमङ्ग छुट्टै देखिन्थ्यो, तर कभर्ड हलभित्र पस्दा वातावरण भने निकै फरक थियो। खेलाडीहरू बाल्टिनमा पानी, हातमा झाडु र ब्रस लिएर फोहोर सफा गर्न व्यस्त थिए। अभिभावक संस्था राखेपा भने यस बारेमा बेखबर जस्तै देखिन्थ्यो। थला परेको खेलकुद क्षेत्र पुरानै अवस्थामा फर्किनु अहिलेको आवश्यकता हो। खेलाडी अभ्यासमा फर्किन पाउनु पनि सकारात्मक विषय हो। नेपाल ब्याडमिन्टन सङ्घ पनि खेलाडी अभ्यासमा फर्काउन पाउँदा खुसी छ। खेलाडीलाई कोर्टमा फर्काउन राखेपाले तोकेका मापदण्ड पालना गर्न सबै खेलाडीहरू पनि तयार देखिएका छन्। आइतबारबाट अभ्यासमा फर्किन सङ्घले जानकारी गराएर अनुमति पाए पनि वातावरण भने खेलाडी मैत्री नहुनु विडम्बना नै हो। दुई घण्टा लामो सरसफाइपछि कोरियन प्रशिक्षक चोई सियोन कुकले पहिलो दिन कोर्टमा खेलाडीहरूलाई सामान्य अभ्यास गराउनुभयो। 3 महिना अघि नेपाल आएका प्रशिक्षक चोईले पहिलो चरणमा खेलाडीको फिटनेसलाई ध्यान दिने बताउनुभयो। प्रशिक्षणको पहिलो दिन 10 खेलाडी उपस्थित थिए। नेपालमा खेलकुदका पूर्वाधार न्यून र सीमित छन्। एउटै स्थलमा धेरै प्रतियोगिता गर्न नेपालीहरू विवश छन्, तर भएका सीमित पूर्वाधारलाई पनि सही तरिकाले संरक्षण गर्न नसक्नु आलोचनाको विषय हो। राष्ट्रका लागि खेल्ने खेलाडीलाई उचित वातावरणबाट खेलमा फर्काउन राज्यले सकारात्मक भूमिका खेल्नु आवश्यक छ। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। आज थप 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 73,394 पुगेको छ भने आज 885 जना डिस्चार्ज भएका छन्। सरकारले नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारीलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले नेपाल र इजरायल बीच हुने विभिन्न सम्झौतामा हस्ताक्षर गर्न इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्यलाई अधिकार दिने निर्णय गरेको छ। मन्त्रीमण्डल पुनर्गठनका विषयमा चर्चा चले पनि बैठकमा छलफल भने नभएको बताइएको छ। 41औं विश्व पर्यटन दिवस दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दिवसको अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गर्नुभएको छ। नाइजेरियामा विद्रोही समूहको आक्रमणमा परेर कम्तीमा 18 जनाको मृत्यु भएको छ। सशस्त्र विद्रोहीहरूका गतिविधिबाट विस्थापित भएकाहरू घर फर्कने क्रममा भएको आक्रमणमा 30 सर्वसाधारण मारिएका हुन्। बोको हरामका लडाकुले समुद्री किनारमा माछा मार्ने क्रममा आक्रमण गरेको दावी गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको वर्गीकरण विषयमा नेपाल क्रिकेट संघ क्यानले पुनर्विचार गर्ने भएको छ। क्यानले छिट्टै बोर्ड बैठक राखेर खेलाडीको वर्गीकरण र वर्गीकरण विषयमा भएका कमी कमजोरीबारे छलफल गर्ने भएको हो। बैठकले आवश्यक खेलाडीलाई वर्गीकरणमा थप्ने लगायत निर्णय गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।